तपाईको भोइस अफ नेपाल सिजन 3 को यात्रा यही टुङ्गिएको छ सिजासु। द भोइस अफ नेपाल सिजन 3 को ब्याटल राउन्डबाट सिजासु श्रेष्ठ आउट भएकी छिन्। एकदमै कमेन्टहरू चाहिँ हेरिरहेको छु कसले, तर एकदमै राम्रो रिस्पोन्सहरू पाइरहेको छु। उहाँहरूले एकदमै एउटा माया होइन, आउट भए पनि जस्ट म भोइसबाट आउट भए पनि आउट नभएको जस्तो फिल चाहिँ उहाँहरूले मलाई गराउनु भएको छ, मेरो दर्शक श्रोताहरूले। उत्सव नेपालसँग ब्याटल गरेकी सिजासुको गायकीले कोचदेखि धेरै दर्शकको मन जितेको थियो। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। नाना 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 रिम्झिमे रातैमा नशामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। नाना नाना नाना। कोच प्रमोदले उत्सव र सिजासुमा नकआउट चरणको लागि उत्सवलाई छाने। स्टेजबाट बाहिरिँदै गर्दा सिजासुले आँसु थाम्नै सकिनन्। हुँदैन है, दुईजनालाई लानुलाई पेयरिङ गरेको थियो, प्लानिङले दिएन। रुँदै रुँदैन भनेको, तर एकदमै त्यो कन्ट्रोल नै भएन। त्यो एकदमै मलाई चाहिँ त्यो स्टेजबाटै कहिले घर जाला जस्तो भइरहेको थियो क्या। घरमा गएर पऱ्यो होइन, एकदमै चिच्चाएर रुन पाए हुन्थ्यो, भक्कानिएर त्यस्तो भइरहेको थियो। निकै भावुक बनेकी सिजासुलाई हौसला दिन कोच प्रमोदले स्टेजमै पुगेर आँसु पुछिदिए। त्यो क्षणलाई उनी यसरी सम्झिन्छन्। सो अलिकति आर्ट चाहिँ भयो उहाँले जब आँसु पुछ्नुभयो। सिन्धुपाल्चोकमा जन्मिएकी सिजासु उमेरले 20 वर्षको पुगिन्। 1 वर्ष भयो उनले सङ्गीत सिकेर आफ्नो गायनलाई अगाडि बढाएको। को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी। आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ। आउट हुँदै गर्दा उनले भावुक हुँदै स्टेजमा चित्त दुख्यो भनेकी थिइन्। रिजल्टलाई लिएर चित्त दुखाए कि अन्य कारणले भनेर हामीले सिजासुलाई प्रश्न गर्यौं। यस्तो मलाई उस्ताद दाइ अघिबाट होइन चिचुथीको होइन, किनकि उहाँ बढ्नु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। म त्यहाँबाट आउट भएँ, मलाई त्यसमा दुःखै लागेको छैन। अलिकति अब त्यो माहौल नै त्यस्तै हो, किनकि त्यहाँसम्म पुगेर त्यत्रो दर्शक श्रोताहरूको माया पाएँ। आउट हुँदाखेरि मलाई अलिकति चित्त त्यो रुन मन लाग्यो हो त्यति बेला होइन। उत्सवलाई अझै आगामी राउन्ड पार गर्दै जित हासिल गर्नु भन्दै सिजासुले शुभकामना समेत दिइन्। प्रस्तुत छ भोइस अफ नेपालको स्टेजमा आफ्नो बोल्ड गायकीले धेरैको ध्यान खिचेकी सिजासु श्रेष्ठसँग गरिएको यो विशेष कुराकानी। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई भेटेर तिमीलाई, झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडियोमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म द भोइस अफ नेपाल सिजन 3 मा ब्याटल राउन्डमा आफ्नो प्रस्तुति दिएर बिदाबारी हुनुभएको एकजना कन्टेस्टेन्टसँग संवाद गर्दैछु र उहाँले गाएको गीतले धेरै दर्शकको मन जितेको हो। यद्यपि ब्याटल राउन्डको त्यो प्रतिस्पर्धा निकै उच्च थियो र सो प्रतिस्पर्धामा दुईमध्ये एकलाई रोज्नु नै पर्ने थियो। टिम प्रमोदबाट हुनुहुन्छ उहाँको नाम हो सिजासु श्रेष्ठ। उत्सव नेपालसँग उहाँको त्यो धमाकेदार प्रतिस्पर्धा हामीले देख्यौँ र शुक्रबार मात्रै सो कार्यक्रम अन एयर भयो हिमालय एचडी र युट्युब च्यानलमा। आज हामी शनिबारको दिन उहाँको अनुभव भोइस अफ नेपालमा जाँदै गर्दा र धेरै कुरा सिकेर पनि फर्किनु भएको छ। पढाइ पनि जारी नै छ, अझ गर्ने बेला छ। हुन त धेरैले चाहिँ भोइस अफ नेपाल सिजन 3 बाट बाहिरिँदै गर्दा उहाँलाई पनि अलिकति दुःखदायी अवस्थामा देख्नुभयो, आँसु पनि आयो। कोच प्रमोदले उहाँको आँसु पनि पुछिदिनु भयो। त्यो एउटा अलिकति भावुक बनाउने क्षण पनि थियो। आज सिजासुसँग ती समग्र कुराहरू रहन्छ र साथमा उहाँलाई म गीत पनि गाउन लगाउँछु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि सिजासु श्रेष्ठलाई। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच हजुरलाई।
अब सिजासुजीले गाएको त्यो प्रस्तुति अनेर भइसक्दाखेरि क्लिपहरू पनि अहिले त अब टिकटकमा हाल्ने प्रचलन छ। कति मिठो गाएको भनेर त्यहाँ युट्युबको कमेन्ट सेक्सनमा हेर्दै थिएँ। त्यसो त चारवटै टिमबाट प्रस्तुति आएको थियो। टिम प्रमोदबाट चाहिँ तपाईँलाई धेरै कमेन्ट आएका छन् होइन? कतिको निहाल्नु भएको छ कमेन्ट? एकदमै कमेन्टहरू चाहिँ हेरिरहेको छु है कसले, तर एकदमै राम्रो रिस्पोन्सहरू पाइरहेको छु। उहाँहरूले एकदमै एउटा माया होइन, आउट भए पनि जस्ट म भोइसबाट आउट भए पनि आउट नभएको जस्तो फिल चाहिँ उहाँहरूले मलाई गराउनु भएको छ। मेरो दर्शक श्रोताहरूले एकदमै माया दिइरहनु भएको छ। सो एकदमै हेरिरहेको छु म चाहिँ। भोइसमा चाहिँ म जानुपर्छ भन्ने के कुराले ताने तपाईँलाई? रियालिटी सो त अन्य गायनसँग सम्बन्धित अनेर भइ नै रहेका छन्। तपाईँले फेरि सिजन 3 सम्म कुरेको पनि मैले पाएँ। यस्तो मेरो चाहिँ अब सबै हुन त म सिजन 2 मा नै जान्छु भनेर सोचिरहेको थिएँ, तर अलिकति कन्फिडेन्ट हुन्छ नि, गाउन सक्छु भन्ने चाहिँ मलाई त्यो फिल भएको थिएन। अझै सिक्नु छ, मैले अझै राम्रो गरेर जानु छ भन्ने चाहिँ मलाई भइरहेको थियो। त्यसले गर्दा चाहिँ सिजन 3 मा चाहिँ म जान्छु नै भनेको थिएँ, किनकि सबै जस्तो इम्प्रुभमेन्टहरू हुन्छ नि त्यो पनि भइसकेको थियो। प्लस अब पढाइ हेर्दा +2 पनि सकिसकेको थियो, फ्री नै थिएँ म। र भोइस अफको जुन अडिसन सुरु भएको रहेछ त्यो थाहा पाएँ। अनि त्यसपछि पठाइदिउँ न त, अब गीत गाउने एउटा कन्फिडेन्ट लेभल पनि बढिसकेको थियो होइन। त्यसले गर्दा मैले पठाएँ, सो सिलेक्ट पनि भएँ। एकदमै खुसी पनि लाग्यो। सपना के लिएर जानुभएको थियो? सपना जस्ट मेरो सपना ठुलो थिएन है। भोइस अफमा जाने सपना जस्ट सानै थियो। जस्ट मलाई चाहिँ ब्लाइन्डसम्म मात्रै पुग्ने सपना थियो मेरो। त्यस्तो म भोइस अफ जित्छु भन्न गएको होइन। अनि जब ब्लाइन्डमा पुगेँ, सबैको माया पाएको देख्दा चाहिँ मलाई ओहो भोटमा पुग्न पाए हुन्थ्यो। धेरै दर्शक श्रोताहरूले चाहिँ त्यति धेरै माया दिइरहनु भएको थियो। त्यसले गर्दा चाहिँ म प्लस मेरो अब सिन्धुपाल्चोक होइन जुगल गाउँपालिकादेखि नै त्यति धेरै सपोर्ट थियो होइन। अनि त्यसले गर्दा चाहिँ मलाई भोटसम्म पुग्न पाए चाहिँ हुन्थ्यो कि भन्ने थियो, तर बिचैमै आउट भएँ। त्यसले गर्दा अलि नरमाइलो लाग्यो मात्रै हो। ब्लाइन्ड अडिसनमा त 3 जना कोचको तपाईँले कुर्सी घुमाउन सफल हुनुभएको थियो होइन? कोच दीप चाहिँ टर्न हुनु भएन। तृष्णाजी, राजुजी र प्रमोदजीमा लडाइँ नै भएको थियो तपाईँलाई लिने बखत। त्यो अलिकति सम्झिनुहोस् त। एकदमै लड्यो भएको थियो। म नै एकदम कन्फ्युज भएको थिएँ, म कसकोमा चाहिँ जाने होइन, के गर्ने। एकदमै अब 3 जना टर्न म त अब 1 जना टर्न गरे पनि म त खुसी नै थिएँ, तर 3 जना टर्न गर्नुभयो, एकदमै खुसी थिएँ झन्। अनि म एकदमै कन्फ्युज भएको थिएँ कसकोमा जाने होला, के गर्ने होला होइन। अब प्रमोदको टिममा गएँ, थाहा थियो टफ छ भनेर, तै पनि गएँ। सो त्यही हो एकदमै। तपाईँलाई ब्याटल जोसँग पर्यो उहाँ चाहिँ अझ बलियो दावेदारी भए हुनाले त्यो प्रतिस्पर्धा त्यो रोमाञ्चक सँगसँगै त्यो तपाईँको जुन बाहिरिनु पर्ने कारणमा चाहिँ को छ त दावेदारी भन्दाखेरि त्यो सँगै प्रस्तुति दिने व्यक्ति बलियो भयो भने स्वाभाविक रूपमा आफूलाई अलिकति गाह्रो पर्ने पनि देखिन्छ नि त। यदि टिम प्रमोदकोमा नगइकन तृष्णा अथवा राजुलाई चुज गरेको भए यति छिट्टै तपाईँ आउट नहुनु पर्ने अवस्था पनि हुन्थ्यो कि त्यो केही सोच्नु भएको छ त्यस्तो? त्यस्तो आउट चाहिँ म हुँदिनँ थिएँ। यदि अरू टिममा गएको भए चाहिँ आउट चाहिँ म हुँदिनै थिएँ जस्तो लाग्छ मलाई चाहिँ। उहाँ एकदमै राम्रो गाउनुहुन्छ, उत्सव दाइको कुरा गर्नुपर्दा होइन, एकदमै राम्रो सिङ्गर हो उहाँ। सो उहाँमा केही भन्दा अलिक केही बढी केही एउटा पोटेन्सियल के देख्नुभयो कि होइन, त्यही हुनसक्छ। त्यसले गर्दा नि उहाँलाई चाहिँ अघि लगेको हुनसक्छ, त्यही हो। र त्यो स्टिलको पनि त्यहाँ चाहिँ कोचले लिन सक्ने टाइममा कसैले तपाईँलाई आई वान्ट यु भन्नु भएन होइन ब्याटलको। त्यसमा तपाईँलाई आश चाहिँ थियो जस्तो उत्सवजीको नाम प्रमोदजीले लिँदै गर्दाखेरि अन्य 3 कोचले कम्तीमा बचाउनु हुन्थ्यो कि मलाई चाहिँ राख्नुहुन्थ्यो कि अर्को टिममा भन्ने त्यस्तो केही? मलाई त्यस्तो होप चाहिँ थियो। अब सुरुमा मलाई आउट हुन्छु भनेर मलाई पुरै विश्वास चाहिँ थियो होइन, किनकि अब आउट नै हुन्छ होला जस्तो मलाई लागि नै रहेको थियो क्या। किन लाग्यो त्यो? जस्तो उत्सवजीसँग म सक्छु, सामर्थ्य गर्छु भन्ने त्यो थिएन र त्यो अलिक सुरुमै होपलेस भए जस्तो भयो नि? त्यो त आउट नै हुन्छु भन्ने भयो लाइक हो त्यस्तो। तर यस्तो थियो आउट हुन्छु कि कता र प्लस होप पनि थियो कि मलाई आउट हुँदिनँ पनि होला। त्यो दुइटै थियो कि मलाई चाहिँ आउट हुन्छु होला, आउट हुँदिनँ, म अघि नै बढ्छु होला जस्तो नि फिल भइरहेको थियो। दुइटै थियो मलाई। बट अनि स्टिलको कुरा गर्दा अब हाम्रो हुने टाइममा चाहिँ स्टिल नै पुरै सकिसकेको थियो होइन। कुनै कोचहरूमा चाहिँ स्टिल नै थिएन क्या। मलाई होप चाहिँ राजु लामामा थियो होइन, उहाँको एउटा स्टिल बचेको थियो कि। अनि उहाँले चाहिँ मलाई स्योर स्टिल गर्नुहुन्छ मलाई त्यो लागिरहेको थियो होइन। बट जब उहाँको स्टिल पनि अरूलाई स्टिल गऱ्यो भनेर मैले जब सुनेँ तब म एकदमै त्यसपछि मेरो होप नै मऱ्यो क्या। ओहो भनेपछि त अनि त्यसले गर्दा नि
अब जस्तो छ म राम्रो गाउँछु मेरो ठाउँबाट बेस्ट दिएर नै आउट भए पनि आउट हुन्छु भन्ने हिसाबले नै मैले गराएको थिएँ सो त्यही हो तपाईँले त्यहाँ एउटा कुरा बोल्नु भएको थियो मलाई आउट हुन्छु भन्ने चाहिँ लागेको थियो सँगसँगै चित्त पनि दुख्यो भन्नुभएको थियो चित्त चाहिँ किन दुख्यो चित्त किन दुख्यो भन्नाले पनि यस्तो मलाई उस्ताद दाइ अघिबाट होइन चिचुथीको होइन किनकि उहाँ बढ्नु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो म त्यहाँबाट आउट भएँ मलाई त्यसमा दुःखै लागेको छैन अलिकति अब त्यो माहौल नै त्यस्तै हो किनकि त्यहाँसम्म पुगेर त्यत्रो दर्शक श्रोताहरूको माया पाएँ आउट हुँदाखेरि मलाई अलिकति चित्त त्यो रुन मन लाग्यो हो त्यति बेला होइन किनकि सबैजना कति सपोर्टमा हुनुहुन्थ्यो होइन भोटमा कहिले पुग्छौ तिमी भनिहाल है यति धेरै सपोर्ट पाइरहेको थिएँ यति धेरै माया पाइरहेको थिएँ होइन बट भोटसम्म पुग्न पाइनँ त्यही कुराले मलाई चाहिँ अलिकति हर्ट भयो हो त्यति आँसु थाम्नै सक्नु भएन मैले थाम्न सकेन मैले एकदमै कन्ट्रोल गराएको त्यो टाइम होइन म रुदिनँ अब रोए पनि केही नै थिएन किनकि रोए पनि मलाई कसैले स्टिल गर्न पनि मिल्दैन थियो किनकि स्टिल सकिसकेको थियो होइन रुदिनँ भनेको तर एकदमै त्यो कन्ट्रोल नै भएन त्यो एकदमै मलाई चाहिँ त्यो स्टेजबाटै कहिले घर जाला जस्तो भइरहेको थियो क्या घरमा गएर बरु होइन एकदमै चिच्चाएर रुन पाए हुन्थ्यो भक्कानिएर त्यस्तो भइरहेको थियो सो स्टेजमै आँसु झऱ्यो त्यही हो त्यो बखत चाहिँ बुवा मम्मीको नि याद आएको थियो स्टेजमा जस्तो जब आँसु बर्र तपाईँले खसालिरहनु भएको थियो होइन अलिकति पीडादायी अवस्था चित्त दुख्यो भन्नुभएको थियो तपाईँले याद चाहिँ कसको आएको थियो त्यो बखत कि दिमाग पुरै इम्टी केही थिएन मैले भने म कहाँ छु होइन जब म आउट भएँ म कहाँ छु म कोसँग बोलिरहेको छु मेरो स्टेजमा म कहाँ उभिरहेको छु मलाई कसले समातिरहेको छ मलाई केही नै थाहा थिएन म एकदमै त्यो म डुबिरहेको थिएँ कि एकदमै हुन्छ नि हराइरहेको थिएँ कि कता कता कसले के बोलिरहेको छ मैले सुनि पनि रहेको थिएन र मैले त्यो स्टेजमा माइकमा के भने मलाई त्यो नै राम्रोसँग थाहा छैन त्यस्तोसम्म म हराइसकेको थिएँ कि हल्का होप थियो होइन बट होप नै त्यो भयो क्या त्यसले गर्दा एकदमै रुन मन लागिरहेको थियो रोएँ पनि सो त्यही हो कोच प्रमोद आएर आँसु पुसिदिनु भयो अनि त्यसपछिको अवस्था चाहिँ के भयो त खुसी लाग्यो अब अलिकति एउटा आर्ट भएको जस्तो भयो होइन अब हुन त उहाँको ठाउँमा म भएको भए पनि अब दुईजनामध्ये जसरी हुन्छ एउटा त आउट हुनै पर्ने हो होइन मै भएको भए पनि मैले त्यस्तै गर्थेँ होला होइन सो अलिकति आर्ट चाहिँ भयो उहाँले जब आँसु पुस्नुभयो सो तपाईँको प्रस्तुतिमा फेरि त्यो एउटा कुरा भुल्न नहुने चाहिँ चारैजना कोच स्ट्यान्डिङ ओभेसन दिएर मजाले होइन इन्जोय लिइरहनु भएको थियो गीत पनि त्यस्तै थियो फेरि दीपक बज्राचार्यज्यूको र यहाँहरू दुईजनाले गाउँदाखेरि अब त्यो लेडिज पार्ट हामीले नसुनिरहेको अलिक फरकै सुनिँदो रहेछ होइन त्यो गीत अहिले हामी दर्शकलाई प्रस्तुत गरौँ न थोरै ओके म थोरै गाइदिन्छु है त मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो जुचु नाना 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 रिमझिमे रातैमा नशामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म जुचु नाना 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 थ्याङ्क यू वाउ तपाईँ इन्टरभ्यूमा बोल्दाखेरि र गीत गाउँदाखेरिको फरकपन चाहिँ त्यो एनर्जी कहाँबाट आउँछ के त्यो बोल्डनेस एनर्जी कहाँबाट आउँछ भित्रैदेखि आत्मैदेखि आउँछ भनौँ न अब जब गीत गाउने भने अब त्यो हुन्छ नै एकदमै अब पातली हुनुहुन्छ त्यति मोटी पनि हुनुहुन्न आवाज त कत्रो बोल्ड क्या जस्तो त्यही भन्नुहुन्छ मलाई एकदम हेर्दा गाउँदैन जस्तो छ जब गाउँछु नि तब जब गाउँदा चाहिँ यसो भन्नुहुन्छ कि हेर्दा गाउनै नसक्ला जस्तो छ तर गायो भने चाहिँ स्वर नै एकदम बोल्ड लाइक त्यस्तो धेरै कमेन्ट सुनिरहेको हुन्छु म मेरो त्यसमा चाहिँ अब सुटिङ अलि अगाडि तर हिजो टेलिभिजनको पर्खाइ टेलिभिजनमा आइसके पछाडिको त्यो बुवा मम्मीले गर्ने त्यो प्रतिक्रिया पनि फरक हुन्छ होला नि जस्तो तपाईँलाई त थाहा थियो आउट भएको परिवारलाई पनि भन्नुभएको थियो होला तर टेलिभिजनमै अनियर भए पछाडिको त्यो अवस्था युट्युबमै आइसके पछाडिको त्यो चाहिँ कमेन्ट त्यो हेर्दाखेरि चाहिँ ड्याडी मम्मीले के भन्नुभयो हेर्दा अब त्यस्तो भन्नु भएन अब सम्झाउनु चाहिँ भयो होइन अब त्यहाँबाट आउट भयो केही छैन त त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो होइन त्यस्तो के भन्नु भएन मलाई सम्झाउनु चाहिँ भयो उल्टै होइन एकदमै त्यही हो उत्सवजीको गायकीलाई लिएर के भन्नुहुन्छ उहाँले पनि चारैजना कोचलाई यसरी टर्न गराउनु भएको थियो कि त्यो बखत ब्लाइन्ड अडिसन हेर्ने हो भने अझै पनि उत्सवले नै गाएको हो र यस्तो एनर्जी छ र उत्सवमा भन्ने होइन आम दर्शकलाई लाग्न सक्छ एकदमै लाग्न सक्छ किनकि उहाँले एकदमै राम्रो गाउनु भएको थियो होइन म नै एकदम सक भएको थिएँ ओहो जब मलाई जुन पेड पऱ्यो होइन म जब
सक भएको थियो कि ओ माई गड उहाँ त नपढे नि हुन्थ्यो जस्तो मलाई त्यो फिल भइरहेको थियो एकदम उहाँ एकदमै मलाई चाहिँ खत्रै लाग्छ दामी नै गाउनुहुन्छ हरेक टाइपको गीत गाउनुहुन्छ भर्सेटाइल हुनुहुन्छ होइन सो त्यही हो एकदमै राम्रो लाग्छ मलाई उहाँ एकदमै गाउने तरिकाहरू होइन अब 4वटा टिममा 16-16जना प्रतिस्पर्धी छन् त्यसमा तपाईँले अहिलेसम्म ब्लाइन्ड अडिसन अहिले ब्याटलको मा तपाईँले नजिकबाट चिनेका साथीहरूमध्ये सम्भावना चाहिँ कसको देख्नुहुन्छ अझ अगाडि यो व्यक्ति चाहिँ पुग्न सक्छ है भन्ने त्यस्तो आफ्नो लागेको नजरमा त्यस्तो अब सबैजना आफ्नो ठाउँमा सबैजना राम्रो हुन्छ है मेन प्रमोद सरको टिममा झन् बढी टफ छ एकदमै ट्यालेन्टेडहरू हुनुहुन्छ होइन सबैजना अब मलाई त सबै खोइ यो नै जान्छ जस्तो मलाई लाग्दैन अलिकति किरण गजमेर उहाँ चाहिँ अघि जानुहुन्छ कि जस्तो लाग्छ यसो अहिले हेरिराख्दा उहाँको होइन उहाँ राम्रो गाउनुहुन्छ सो त्यसले गर्दा चाहिँ उहाँ जानुहुन्छ कि जस्तो लाग्छ सङ्गीतप्रति चाहिँ तपाईँको यो जुन अभिरुचि छ नि यसलाई व्यावसायिक रूपमै अगाडि बढाउने सोच कतिको छ जस्तो पढाइ सँगसँगै जारी रहेकाले पनि यसलाई कसरी लाने भन्ने पनि त्यो अन्यलता होला अथवा पढाइलाई एकातिर पुरा गरिसकेपछि यसमा आउँ भन्ने पनि होला व्यावसायिक रूपमा दुईवटा सँगसँगै लान पनि अलिक अप्ठ्यारो होला एकातिर पढाइ अर्कोतिर सङ्गीत होइन कसरी लानुहुन्छ अब आगामी दिनमा त्यस्तै म्यानेज गर्ने अब पढे त पढ्नु नै पढेँ होइन पढे पनि छ प्लस अलिअलि म्युजिकमा नि कन्टिन्यू चाहिँ गरि नै राख्ने त्यसरी छोडी चाहिँ हाल्ने होइन पढे प्लस म्युजिकमा नि गरि नै राख्छु तपाईँको भविष्यमा चाहिँ गायिका नै बन्ने नै हो लक्ष्य मेरो एकदमै म बच्चैदेखि सिङ्गर बन्ने मेरो सपना नै हो होइन सिङ्गर नै भन्छु एम नै हो मेरो एकदमै मनपर्ने सिङ्गर को हुनुहुन्छ त नेपालीमा नेपाली सिङ्गर मलाई सबै मनपर्छ मेन मनपर्ने भनेको त्यही सबिन राई हो है अनि त्यसपछि शिव परियार दाईहरू मलाई एकदमै उहाँहरूको एकदमै मनपर्छ प्रायः मलाई यो नै बेस्ट भन्ने छैन सबैजना मलाई एकदमै राम्रो लाग्छ भोइस होइन उहाँहरू एकदमै फिमेल सिङ्गर कोहीबाट इन्सपायर भएर त्यस्तो त्यस्तो चाहिँ कोही पनि छैन मलाई जसले गाउँछ उहाँहरूबाट म इन्सपायर भएर हुन्छु सो सबै राम्रो लाग्छ मलाई चाहिँ यस्तो बेस्ट छैन भोइस जाँदै गर्दाखेरिको त्यो स्टुडियो त्यो लाइट होइन त्यहाँ अडियन्सहरू अनि अगाडि कोचहरू त्यो खालको क्षण त तपाईँको जीवनकै पहिलो नै होला होइन योभन्दा अगाडि कुनै स्टेजमा गएर त्यसरी गीत त गाउनु भएको छैन त्यसरी त्यस्तो ठुलो स्टेजमा गएर गएको छैन अब हुन त मेरो ब्यान्ड थियो होइन ब्यान्डमा चाहिँ म सानसानो स्टेज प्रोग्रामहरू गरेर हुन्थेँ बट त्यस्तो ठुलो ग्रान्ड होइन त्यस्तोले चाहिँ म गएको थिइनँ एकदमै नर्भस पनि भएको थिएँ म ब्लाइन्ड अडिसनमा सो एकदमै अब कमेन्ट गर्ने साथीहरूले चाहिँ सिजासु अगाडि बढ्नुपर्ने व्यक्ति हो छिट्टै आउट भयो भनेर लेखेका छन् अब उहाँहरूलाई के भन्नुहुन्छ त उहाँहरूको मनमा चाहिँ तपाईँ बसिसक्नु भएको हुनाले पनि तपाईँको भोकलले जितेको हुनाले पनि होला सायद अगाडि जानुपर्छ है भनेर उहाँहरूले एक प्रकारले उत्साह तपाईँलाई ऊर्जा दिनुभयो होइन तर पनि अब आउट नै भइसक्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु भोइसबाट आउट भए पनि होइन आउट भए त्यसमा मलाई दुःख छैन अब कता कता मन दुखेको मात्रै हो होइन सो भोइसबाट आउट भए पनि म हजुरहरूको लागि होइन हजुरले यसरी मलाई माया दिइरहनु भएको छ होइन म भोइसबाट आउट भए पनि त्यसमा केही छैन किनकि हजुरहरूको माया सपोर्ट पाएर छु त्यो नै मेरो एउटा ठुलो अचिभमेन्ट हो क्या त्यो नै मेरो लागि चाहिँ जित हो होइन म भोइसमा हारेको मलाई त्यो फिल भइरहेछ नि किनकि हजुरहरूको माया यसरी सपोर्ट पाइराख्दा एकदम खुसी लागिरहेछ होइन र हजुरहरूलाई चाहिँ म मेरो तर्फबाट होइन गीतहरू होइन प्रस्तुत गरि नै राख्नेछु लिइ नै राख्नेछु जस्ट मलाई सपोर्ट गरिदिनु होला यसरी नै माया गरिराख्नु होला हजुरहरूको माया मलाई एकदमै चाहिन्छ होइन सो यही भन्न चाहन्छु अब यति मिठो गाउने व्यक्तिको चाहना न्युज एङ्कर बन्ने पनि रहेको होइन हामीले चाहिँ बिहाइन्ड द सिन अघि थोरै मैले सोद्धाखेरि तपाईँले सेयर गर्नुभएको थियो अब कहिले तपाईँको समाचार पढ्दै गरेको त्यो स्क्रिनमा कहिले हेर्न पाउला दर्शकले धेरै टाइम लाग्छ होला मलाई चाहिँ कस्तो अब मेरो सब्जेक्ट नै त्यस्तै थियो नि त मैले ह्युम्यानिटिज पढेको थिएँ त्यसले गर्दा अलिक मलाई इन्ट्रेस्ट चाहिँ छ न्युज एङ्करिङ जुन म देखिरहेको हुन्छ मलाई एकदमै मन यस्तो बन्न पाएँ लाइक त्यस्तो चाहिँ हुन्छ तर एम चाहिँ मेरो सिङ्गर बन्ने नै भयो जस्ट पार्ट टाइम लाइक हुन्छ नि साइडमा मनपर्छ मलाई एकदमै अब अन्तिममा गीतहरू नै प्रस्तुत गरौँ तपाईँलाई मनपर्ने गीतहरू जो आज फिल्मी कुरा हेर्ने दर्शकले भोइसमा देख्न पाएनन् अथवा तपाईँले गाउँदै गर्दाखेरि हुन त सोसियल मिडिया थ्रु पनि कतिपय हेरेका होलान् क्लिपहरू तपाईँले होइन त्यसरी गाएर सेयर गरेको आज देखाइदिउँ न फिल्मी कुरा टिभीका दर्शकलाई पनि सिजासुको आवाजमा अब अघि त तपाईँले भोइसमै गाएको गीत गाइहाल्नुभयो दीपक बज्राचार्यको अब कुन कुन गीत सुनाउने त थोरै अलिकति टुक्का ओके म एउटा के
कुन छ एकछिन है तिन पाते सुनाइदिन्छ है त देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो सपनीमा तिमीलाई बिपानीमा तिमीलाई सपनीमा तिमीलाई बिपानीमा तिमीलाई मनै मनमा माया तिन पाते भइदियो थ्याङ्क यू अलिकति लिरिक्स भुलेँ है मनपर्छ यो गीत धेरै एकदम मनपर्छ तर लिरिक्स अलिकति मलाई कन्फ्युज भयो त्यसको लागि सरी भन्छु ओके एकदम राम्रो लाग्छ यो गीत मलाई यो गाउने कला चाहिँ जन्मजात नै हुन्छ पनि भन्छन् होइन कतिले चाहिँ त्यसलाई चाहिँ सिकेर पनि सकिन्छ भन्ने त्यो एउटा अवधारणा राख्छन् तपाईँको विचारमा चाहिँ गीत गाउनका लागि बाई बर्थ नै हुनुपर्छ अथवा त्यो बिचमा केही नहुँदा पनि सिकेर पनि सम्भव छ के छ यस्तो बाई बर्थ नै हुनुपर्छ चाहिँ म भन्दिनँ होइन अब हुन त प्रायःले बाई बर्थ नै भन्दा हुन्छ होइन अब बाई बर्थ भए पनि लाइक सिक्नु नै पर्छ कि उसले पनि नसिकिकन हुन त भोइस भनेको सबैको बाई बर्थ नै आफ्नो जस्तो भोइस हो त्यो नै हो होइन बाई बर्थ भए पनि सिक्यो भने चाहिँ राम्रो अब जसको बाई बर्थ नै राम्रो भोइस हुँदैन उसले पनि सिक्यो भने त उसको पनि राम्रो हुन्छ तर अलि बाई बर्थ भएको जस्तो चाहिँ नहोला कि त्यो चाहिँ हो यो पनि जान्न चाहन्छु म अन्तिममा यदि उत्सव चाहिँ आउट भएर तपाईँ सेलेक्ट हुनुभएको भए त्यसलाई चाहिँ तपाईँ सहर चाहिँ ठिकै हो भन्नुहुन्थ्यो कि होइन उत्सवै जानुपर्थ्यो यार उत्सव जतिको मान्छे आउट हुँदाखेरि तपाईँलाई त्यो दुःख बनाउने त्यो पनि क्षण हुन्थ्यो खास एकदम हुन्थ्यो किनकि मलाई त त्यहाँबाट आउट हुनु मलाई दुःख छैन किनकि म त आँखा देख्छु होइन उहाँ मेरो लागि चाहिँ म उहाँलाई एकदमै मान्छु किनकि झन् उहाँसँग मेरो एउटा दाजु बहिनीको एउटा राम्रो रिलेसन पनि बन्यो त्यसले गर्दा मलाई उहाँलाई म एकदमै राम्रो रिस्पेक्ट गर्छु होइन उहाँ यदि म अघि बढेको भए म दुःखी हुन्थ्यो होला किनकि मलाई एकदमै नरमाइलो लागिरहेको थियो होला तर म आउट भएँ म एकदम खुसी छु किनकि उहाँ नै अघि बढ्नुपर्छ होइन मेरो लागि त्यो नै ठुलो कुरा हो उहाँ अघि बढेको चाहिँ म हेर्न चाहन्छु सकेसम्म उहाँले नै जितोस् होइन म एकदमै खुसी छु त्यस्तो मलाई के पनि छैन आउट भए पनि म दर्शकको माया पाइरहेको छु त्यो नै मेरो लागि ठुलो अचिभमेन्ट हो है त्यस्तो केही छैन मलाई कतिले चाहिँ फेरि अब दृष्टिबिन भन्न साथ कमजोरी देखाएर आफूलाई चाहिँ अगाडि लानलाई खोज्यो भन्ला तर उहाँ साँच्चै प्रतिभाशाली पनि त हो होइन उहाँ त्यस्तो दृष्टिबिन मात्र होइन कि उहाँमा एउटा कला एकदमै एउटा ट्यालेन्ट छ होइन जुन अरूमा नहोला उहाँमा छ उहाँ एउटा दृष्टिबिन भयो भने यति राम्रो गाउनुहुन्छ होइन उहाँ दृष्टिबिन भएर अघि बढेको होइन कि उहाँको एउटा ट्यालेन्टले पनि उहाँलाई अघि लगेको हो होइन त्यो नै हो अघि बढ्नु राम्रो हो मलाई त्यो जाँदा जाँदा एउटा गीत दर्शकलाई ओके को हो तिमी गाउँछ है त को हौ तिमी मेरो को हौ तिमी को हौ तिमी मेरो को हौ तिमी आँखामा हेर मेरो सपना छ त्यो सपनाभित्र एउटा संसार छ त्यो संसार तिमी बिना अधुरो छ त्यो संसार तिमी बिना अधुरो छ थाहा छैन किन चोखो माया गर्छु मेरो आयो तिमीमा म हाँस्दै मर्छु थ्याङ्क यू यति बेला बजार हुन्थ्यो नि म यति हाल्थेँ नि कुराकानी कस्तो लाग्यो सिजा सुशीलाई एकदमै रमाइलो लाग्यो मलाई आज यसरी तपाईँले बोलाइदिनु भयो होइन एकदमै खुसी लाग्यो त्यसको लागि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु र भोइसमा गइसके पछाडि ब्लाइन्ड अडिसनसम्म आउँदा तपाईँले केही फ्यानहरू पनि कमाइसक्नु भएको छ त्यो भएको हिसाबले ती फ्यानहरूलाई के भन्नुहुन्छ अन्तिममा एकदमै मैले फ्यान एकदमै रियल फ्यानहरू होइन एकदमै कमाएँ भोइसम्म गएर होइन सो उहाँहरूलाई चाहिँ म आउट भयो भन्दैमा दुःखी नहुनु होला होइन म हजुरहरूको माया यसरी पाइरहेको छु यसरी नै मलाई माया सपोर्ट गरिदिनु होला हजुरहरूको लागि म
गीतहरू मैले अघि पनि भने होइन लिएर आउने छु र मलाई यसरी नै माया सपोर्ट चाहिँ सधैँ गरिराख्नु होला हजुरको माया मलाई चाहिन्छ सो हजुरहरूको माया बिना म के पनि होइन म अघि बढ्न सक्दिनँ सो माया सपोर्ट गरिराख्नुहोस् सो त्यही भन्न चाहन्छु र यो बोल्ड भोइसमा जुन गायकी छ यहाँको त्यो चाहिँ हामी आगामी दिनमा तपाईँको एल्बम मार्फत होइन यस्तै रियालिटी अन्य सोमा पनि अझ तपाईँ अगाडि बढेको देख्न पाऊँ शुभकामना छ थ्याङ्क यू सो मच हजुरलाई